बढ्दो जनसङ्ख्याको कारण विश्वभरमा पानीको अभाव हुने तर नेपालमा समग्रमा त्यो अवस्था नहुने आकलनका बीच जल सम्पन्नता नेपालको परिकल्पना हो तर त्यसका लागि व्यापक रणनीति र जल व्यवसायिताका बारेमा अनुसन्धान हुन आवश्यक छ आउँदा केही वर्षमा विश्वको आधा जनसङ्ख्या पानीको समस्याभित्र बाँचिरहेको हुनेछ त्यतिबेला हाम्रो वंशजहरू यो समस्याबाट मुक्त हुनेछन् यदि हाम्रा नदीनालाहरूको राष्ट्रिय स्वामित्वमा छेडखानी गरिएन भने पानीको अधिकतम सदुपयोग योगमा नवीनतम रणनीति आजको आवश्यकता हो सयौँ घनमिटर पानीलाई आवश्यक ठाउँमा कुनै तरिकाले पुर्याउन सक्ने हो भने नेपाल विश्वकै धनीमध्ये राष्ट्र बन्नेछ यो काल्पनिक अभिलाषा होइन किनकि पृथ्वीमा जे जति पानी छ त्यसको एक प्रतिशत मात्र मानव प्रयोजनका लागि उपयोगी छ यद्यपि डब्लुडब्लुएफले तीन प्रतिशत शुद्ध पानी रहेको बताए तापनि दुई प्रतिशत अन्टार्टिका लगायत दुई ध्रुवको हिउँलाई समेत जोडिएकोले आँकडा फरक पर्न गएको हो यो बाहेक अथाह पाँच सागरको पानी नुनिलो छ जुन पिउन र अन्य प्रयोग योग्य छैन नेपालमा जति पानी छ त्यो प्रयोग योग्य छ यसमा गर्व गर्ने ठाउँ छ जनसङ्ख्या बढिरहेको छ भौतिक सम्पन्नताले गर्दा मानिसमा अधिकतम पानी प्रयोगले गर्दा भविष्य विश्वलाई काकाकुल नबनाउला भन्न सकिँदैन समुद्रको पानीलाई प्रशोधित त गराउन सकिएला तर त्यो ज्यादै महँगो प्रविधि हो जसले वातावरणलाई झनै प्रदूषित बनाउनेछ र अर्को समस्या पानी शुद्ध पारेपछि जुन नुन आउनेछ त्यसलाई व्यवस्थापन गर्ने कसरी कहाँ फ्याल्ने तसर्थ सामुद्रिक जल प्रशोधन पनि शुद्ध पानीको सहज विकल्प हुने अवस्था देखिँदैन नेपालमा पर्याप्त पानी छ यसलाई बेच्नु अहिले नै सहज बाटो नदेखिए पनि प्रविधि खोज्न सकियो भने जल वैभवता हुनै नसक्ने विषय छैन अहिले विश्वव्यापी तातोपन विग्रदो पर्यावरण लगायत अनेक समस्याबीच नेपालको पर्याप्त जल भण्डारले आशाको किरण अभिउज्जवलित गरिरहेको छ नेपालबाट एक अनुमानका अनुसार प्रतिवर्ष दुई सय पच्चिस घनमिटर पानी बगेर जान्छ त्यसमध्ये अठाइस घनमिटर पानी सिंचाइमा प्रयोग गर्न सकिएको छ यदि पानीको उपयोगलाई बढाउन सक्ने हो भने हामी अहिलेभन्दा कयौँ गुणा सम्पन्न बन्ने आधार निर्माण हुनेछ औद्योगिक क्रान्तिभन्दा अगाडिको अवस्थाबाट आजसम्म आइपुग्दा विश्व एक दशमलव एक प्रतिशतले तातो भएको छ र कार्बन उत्सर्जनलाई ठुला राष्ट्रहरूले तोकिएकै मापदण्डको अनुपातमा रोक्न सक्षम भएछन् भने पनि यो एक्काइसौँ शताब्दीको अन्तसम्ममा विश्वको तापक्रम दुई दशमलव सात प्रतिशतले बढ्ने अनुमान गरिएको छ यदि तोकिएको मानकले उत्सर्जन रोकिएन भने यो आँकडा अझै बढ्न सक्छ विश्वव्यापी रूपमा जलवायु परिवर्तन त्यसले पारेको असरले गर्दा अतिवृष्टि अनावृष्टि जस्ता समस्याहरू जताततै देखिएको छ नेपालमा यस वर्ष आएको बाढी पैह्रो सरदरभन्दा बढी वर्षा हिमालमा हिउँ सकिएर देखिने कालोपनलाई समग्र रूपमा जलवायु परिवर्तनको कारकको रूपमा मानिएको छ केही महिना अगाडि इरानमा अकल्पनीय रूपमा पानीको अभाव भयो नदी तलाउमा पानी सुकेको अवस्था हुनुको साथै जलाभावको कारण व्यापक रूपमा जनप्रदर्शन भएको कुरा विदेशी समाचार माध्यमले लेखेका थिए नेपालको बाढी पहिरो दुई हजार अठारको दक्षिण अफ्रिकाको सुक्खाको अवस्था जर्मनीमा आएको बाढी आदि विषयलाई देखेर विश्वको वैज्ञानिक जगत चिन्तामग्न भएको र यसबारे छलफल गर्न स्कटल्यान्डको ग्लास्गोमा हुने कोप छब्बिसको वातावरण संरक्षण सम्बन्धी सम्मेलनमा नै नेपालले पनि भाग लिएको थियो यो विशाल सम्मेलनमा दुई सय देश सदस्य छन् जसमा प्रत्येक देशका आआफ्ना मुद्दा नारा समस्या र रणनीतिहरू रहेका छन् यसपटक सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने चिनका राष्ट्रपति उपस्थिति छैन छैनन् र भारतका प्रधानमन्त्री भारतमा विश्वको सत्र प्रतिशत आबादी रहेको छ र यहाँको कार्बन उत्सर्जन केवल पाँच प्रतिशत भागीदारी छ भनी उत्सर्जन हुनमा भारत जिम्मेवार नै छैन भन्ने जस्तो भाषण गर्नुभएको छ र भारतका प्रधानमन्त्री भारतमा विश्वको सत्रौँ प्रतिशत आबादी रहेको छ यहाँको कार्बन उत्सर्जन केवल पाँच प्रतिशत भागीदारी छ भनी उत्सर्जन हुनमा भारत जिम्मेवार नै छैन भन्ने जस्तो घोषणा पनि भएको छ